टाइम मा पेन्डेमिक क्राइसिस को बेला मा दुनिया को हर एक व्यक्ति ने जी के भन्नु हुन्छ भने कोरोना बाट बस्ने हो भने प्रतिरोधात्मक क्षमतालाई चाहिँ हामीले के गर्नु पर्छ मजबूत बनाउनु पर्छ राइट गर्न आज प्रतिरोधात्मक क्षमतालाई मजबूत बनाउने कतै औषधि निस्केको छ हामीले कुनै क्याप्सुल ल्याएर कुनै तपाईँ चाहिँ टनिक ल्याएर या कुनै पनि चिज ल्याएर खाएर पिएर चाहिँ हाम्रो प्रतिरोधात्मक क्षमतालाई बढाउन मिल्छ त्यस्तो हामीले कतै भेटाएको छौँ यदि त्यस्तो कतै भेटाइएको छैन भने फर्स्ट त हाम्रो खानामा परिवर्तन गर्दा प्रतिरोधात्मक क्षमता बढाउन सकिन्छ भने डिएक्सन कम्पनीको स्पाइरुला जसलाई सुपर फुड भनिएको छ जसलाई चाहिँ आज दुनियाँले चाहिँ सर्टिफाइड गरेको छ यदि यो स्पाइरुला हामीले 6-10 पिस दिनहुँ प्रयोग गर्ने भने एक त हाम्रो खानामा चाहिँ अपूर्ण प्रोटीन भिटामिन खनिज जे जति चिजहरू चाहिँ हाम्रो शरीरले चाहिएको छ त्यो चिज यदि अपूर्ण छ भने हामी यो स्पाइरुला सधैँभरि दिनहुँ यदि खाने काम गर्यो भने एउटा खानालाई चाहिँ सन्तुलित बनाइराख्नुको साथसाथमा हाम्रो प्रतिरोधात्मक क्षमतालाई बढाउनुको साथसाथ आँखाको रोशनी र तपाईँको चाहिँ माल न्युट्रिसनको प्रब्लम जुन छ अहिले दुनियाँमा साउथ अफ्रिका इन्डिया पाकिस्तान बङ्गलादेश र नेपालमा चाहिँ म्याक्सिमम माल न्युट्रिसनको समस्या हुन्छ जसलाई हामीले कुपोषणको समस्या भन्छौँ बच्चा जन्मिँदै बित्तिकै तपाईँ चाहिँ हात बाङ्गिने खुट्टा बाङ्गिने त्यसपछि कोही होचो कोही अग्लो हुने त्यो सबै समस्याबाट चाहिँ डिएक्सन कम्पनीको स्पाइरुलाले चाहिँ हामी तपाईँले बचाउने काम गर्छ र यो स्पाइरुला कस कसले प्रयोग गर्न सक्ने भन्ने विषयतिर जाँदा एउटा तपाईँ चाहिँ लेडी प्रेग्नेन्ट लेडिजदेखि लिएर तपाईँको चाहिँ सुत्केरी बच्चाहरू त्यसमा तपाईँ चाहिँ खेलाडीहरू या कुनै पनि किसिमका चाहिँ कुनै पनि एजका व्यक्तिले चाहिँ यो कम्पनीको स्पाइरुला प्रयोग गर्न सक्नुहुन्छ हामीले चाहिँ खानाबाट अपूर्ण प्रोटिन भिटामिन्सहरू चाहिँ जुन तपाईँको चाहिँ पुगिरहेको हुँदैन त्यो सबै चिजलाई चाहिँ पुरा गर्ने शक्ति डिएक्सन कम्पनीको स्पाइरुलामा छ सो हामीले यदि यसलाई दिनहुँ प्रयोग गर्ने भने तपाईँ चाहिँ खानाबाट लाग्ने जुन समस्या हुन्छ त्यसबाट चाहिँ बचाउन स्पाइरुला बहुत ठुलो मद्दत गर्नेछ यसको साथसाथमा हामीसँग चाहिँ डिएक्सनको चाहिँ टुथपेस्ट आज यसको नाम भनेको चाहिँ मञ्जन मात्र हो तर यसको काम चाहिँ अनेक छ यसलाई चाहिँ हामीले के भनेका छौँ मात्र एउटा टुथपेस्ट भनेका छौँ राइट पहिला पनि हामी तपाईँ चाहिँ कुनै न कुनै किसिमको टुथपेस्ट लिएर आएकै हुन्छौँ कसैले चाहिँ पेप्सोडेन्ट ल्याउनुहुन्छ कसैले सेन्सोडाइन ल्याउनुहुन्छ कसैले कोलगेट ल्याउनुहुन्छ कसैले कुनै पनि पेस्ट ल्याउनुहुन्छ आज हाम्रो पनि यो पेस्ट नै हो तर बाहिरको पेस्ट र डिएक्सनको पेस्टमा चाहिँ फरक के छ आज हामीले किन बाहिरको तपाईँ 150 रुपियाँको पेस्ट छोडेर डिएक्सनको चाहिँ 500 रुपियाँको पेस्ट चाहिँ हामीले किन प्रयोग गर्नुपर्ने यो विषयलाई अलिकति हामीले बुझ्ने भने हामी तपाईँ कन्फर्म हुन सक्छौँ आज हामीले बाहिरको एउटा टुथपेस्ट किन्दा एक काम बाहेक अरू काममा प्रयोग गर्न मिल्छ मानव तपाईँ एउटा सेन्सोडाइन लिएर आउनु भएको छ 300 रुपियाँको 150 ग्रामको सेन्सोडाइन 300 रुपियाँ भन्दा कममा पाइँदैन बाहिर यदि राम्रो खाले हो भने तपाईँ 300 रुपियाँको सेन्सोडाइन पिउन सक्नुहुन्छ लगाउन मिल्छ घाउ खटिरामा प्रयोग गर्न मिल्छ कटेको ठाउँमा जलेको ठाउँमा तपाईँ एउटा सेन्सोडाइन 300 या 500 किनेर ल्याए तापनि त्यसको काम भनेको ब्रस गर्ने हो फालिदिने हो राइट हेर आज डिएक्सनको पेस्ट किन हामीले किन 300 सट्टामा 500 पे गर्ने यसको मेन रिजन के छ भने डिएक्सन कम्पनीको पेस्ट भनेको चाहिँ एउटा फर्स्ट एड प्राथमिक उपचारको काम गर्नुको साथसाथमा यसको 40 फाइदा छ तपाईँ 40 काममा चाहिँ डिएक्सनको एउटा पेस्टलाई प्रयोग गर्न सक्नुहुन्छ यसलाई चाहिँ मल्टिपर्पोज पेस्ट भन्ने कारणले गर्दा आज यसको चाहिँ हामीले 500 पे गर्दा यसले चाहिँ हाम्रो चाहिँ 1500 बराबरको चाहिँ काम गर्ने गरेको छ कसरी भन्नुहुन्छ भने यदि तपाईँ कतै कट्नु भएको छ जम्नु भएको छ भने डिएक्सनको यो पेस्टलाई लेप बनाएर लगाउनु भयो भने तपाईँले चाहिँ बाहिर गएर कुनै पनि मेडिकलमा तपाईँ चाहिँ ब्यान्डेज गराउनु पर्दैन तपाईँले औषधि लिनु पर्दैन यदि तपाईँसँग कुनै स्किन सम्बन्धी समस्या छ भने तपाईँसँग घाउ खटिराको समस्या छ भने दाँत सम्बन्धी समस्या छ भने चाया सम्बन्धी समस्या छ भने तपाईँ चाहिँ यो पेस्टले राम्रोसँग प्रयोग गर्नुभयो भने तपाईँले बाहिर खर्च हुने चिजहरू चाहिँ टोटल्ली डिएक्सनको पेस्टले बचाउन सक्छ त्यसको साथसाथमा अझ नर्मल्ली कहिलेकाहीँ चाहिँ खानाहरू अपच हुँदा कहिलेकाहीँ चाहिँ बान्तहरू हुने हुन्छ पेट दुख्ने समस्या हुन्छ गेस्ट्रिकको चाहिँ समस्या हुन्छ त्यो सबै चिजको लागि चाहिँ डिएक्सनको यो पेस्टले चाहिँ हामीले प्रयोग गर्न सक्यो भने त्यो सबै समस्याबाट हामी तपाईँले बचाउन सक्छ जसले गर्दा यो पेस्टलाई चाहिँ हामीले मल्टिपर्पोज पेस्ट भनेका छौँ सो हामीले चाहिँ बाहिर किन्ने 300 रुपियाँको पेस्ट आज डिएक्सनको चाहिँ पेस्ट हामीले 500 बराबर किनिरहेका छौँ भने यसले चाहिँ हामीले कमसे कम 1500 रुपियाँ भन्दा बढीको चाहिँ चिजलाई चाहिँ जोगाउन सक्छ 1500 भन्दा बढीको चाहिँ फाइदा एउटा पेस्टले हामी तपाईँले चाहिँ दिन सक्छ यसै गरी हामीसँग चाहिँ ज्ञानुटी छ
लगभग लगभग हामी नेपाली साथीहरु हरेक साथीको घरमा चाहिँ चिया या कफी चाहिँ बनिरहेकै हुन्छ राइट हामी कोही यस्तो छैनौ जसले चिया या कफी पिउँदै पिउनुहुन्न हरेक व्यक्ति हामी पिइरहेका छौँ फरक यति मात्र कसैले कुन प्रकारको चिया कसैले कुन प्रकारको कफी तर आजसम्म हामीले कतै सुनेका छौँ कि म पाँच वर्षदेखि दस वर्षदेखि एउटा दोकान या मेरै आफ्नै घरमा चाहिँ चिया पिउँदै जाँदा मसँग भएको गेस्ट्रिकको समस्या मसँग भएको चाहिँ प्रेसरको समस्या मसँग भएको पथरीको समस्या मसँग भएको पेट सम्बन्धी समस्या मैले पाँच वर्षदेखि लगातार पिरहेको चियाबाट सन्चो भएको छ कतै हामी तपाईँ सुनेका छौँ कतै सुनेका छैनौँ राइट फेरि पनि हामी तपाईँ चाहिँ पिउने काम गरेका छौँ बरु चाहिँ हामीसँग के उदाहरणहरू होलन् भने मैले चाहिँ लङ टाइमदेखि चाहिँ पिउँदै गरेको चिया र कफीबाट आज मलाई चाहिँ गेस्ट्रिक अल्सर प्रेसर डायबिटिज स्टोन सम्बन्धी समस्या भएको छ भन्ने कुरो हामी तपाईँ जताततै सुनेका छौँ राइट आज डिएक्सएन कम्पनीको चाहिँ ज्ञानोटीबाट हामी तपाईँसँग त्यस्तो कुनै पनि समस्या छ भने यसलाई चाहिँ हामीले तातो पानीमा चाहिँ चिया बनाएरै या शर्बतको रूपमा यदि यो चियापत्तीलाई हामीले दिनहुँ प्रयोग गरिरहेका छौँ भने पेट सम्बन्धी समस्या गेस्ट्रिक सम्बन्धी समस्या मोटापा त्यसपछि फाट बढेको त्यो सबै चिजलाई चाहिँ डिएक्सएनको चाहिँ ज्ञानोटीले चाहिँ ठिक पार्न सक्छ जसले गर्दा यदि यो चियालाई हामी तपाईँ चाहिँ बराबर पिउने काम गरिरहेका छौँ भने पेट सम्बन्धी कुनै पनि समस्याले चाहिँ यसले एकदम राम्रो फाइदा गर्छ त्यसको साथसाथमा आँखामा यदि तपाईँ चाहिँ मोतिया बिन्दुको समस्या हामी तपाईँलाई थाहा छ मोतिया बिन्दुको यदि समस्या कसैले छ भने हामीले चाहिँ चिया बनाइसकेपछि यसको जुन धुलो हुन्छ त्यो धुलोलाई कटनमा राखेर यदि आँखामा छाप्ने हो भने यसले चाहिँ मोतिया बिन्दुको समस्याबाट पनि हामी तपाईँले जोगाउन सक्छ जसले गर्दा बाहिरको चियापत्ती अलिकति चाहिँ प्रयोग चेन्ज गरेर चाहिँ रिएक्सनको चियापत्ती प्रयोग गर्ने हो भने यसले चाहिँ हामीलाई लगभग पेट सम्बन्धी सबै समस्याबाट जोगाउन सक्छ यसै गरी हामीसँग चाहिँ साबुन रिएक्सनको ज्ञानोजी आज हरेक व्यक्तिलाई चाहिँ राम्रो हुनु छ हरेक व्यक्ति राइट हेर्नु कोही नराम्रो हुन चाहनुहुन्छ कोही नराम्रो देख्न चाहनुहुन्छ हरेक व्यक्ति राम्रो हुन चाहनुहुन्छ राइट आज हामी तपाईँ राम्रो हुनको लागि यदि टिभीमा कसैले प्रचार गर्यो लाइफ बोय साबुन बहुत राम्रो छ अलिकति मात्रै घस्ने हो भने कोही गोरो गोरो भइन्छ भने हामी तपाईँ के गरेको हुन्छौँ खाजा मार्केटमा चाहिँ लाइफ बोय खोज्दै हिँडिरहेको हुन्छ राइट हेर कसैले भन्थ्यो ओक्ती साबुनबाट चाहिँ पिम्पल्सहरू हटाउन सकिन्छ भन्ने कुरो सुन्ने बित्तिकै हामी ओक्ती साबुन कुन पसलमा पाइन्छ जति महँगो भए पनि नो प्रब्लम एडभर्टाइज सुन्यौँ कि हामी त्यहाँ पुग्यौँ राइट हेर आज तपाईँको चाहिँ ओक्ती साबुनदेखि लिएर जति महँगा साबुनहरू छन् मार्केटमा त्यो साबुन यदि स्किन सम्बन्धी समस्या हुने भने प्रयोग गर्न मिल्छ मिल्छ बरु डाक्टरको सल्लाह के हुन्छ भने यदि स्किन सम्बन्धी कुनै पनि समस्या छ भने साबुन प्रयोग नगर्नु होला भन्छन् राइट हेर आज डिएक्सएन कम्पनीको ज्ञानोजीले के भनेको छ भने स्किन सम्बन्धी कुनै पनि समस्या छ भने तपाईँ यो साबुनले राम्रोसँग प्रयोग गर्नु भने तपाईँको समस्या जरैदेखि थाल्न सक्छ जसले गर्दा आज यो ज्ञानोजी सपलाई अलिकति हामीले बढी पैसा तिर्नु भनेको चाहिँ यसो हजारौँ फाइदा लिन सक्ने ठाउँ छ जसले गर्दा डिएक्सएन कम्पनीको चाहिँ ज्ञानोजी साबुन आज हामीलाई चाहिँ घाउ खटिरा यदि भएको छ दाज दानाहरू चाहिँ भएको छ खुजुलीहरू भएको छ त्यो तपाईँको चाहिँ स्किन सम्बन्धी समस्या भएको छ भने त्यो सबैबाट चाहिँ हाम्रो यो डिएक्सएनको ज्ञानोजी साबुनले चाहिँ ठिक पार्न सक्छ यदि हामीले यसलाई चाहिँ राम्रोसँग प्रयोग गर्ने भने त्यसको साथसाथमा आज धेरै जसो लेडीहरू चाहिँ ब्युटी पार्लर जानुपर्ने आवश्यकता हुन्छ कारण के उहाँहरू चाहिँ सुन्दर देख्नुपर्छ राइट हेर यदि हामीले ब्युटी पार्लरमा गइरहेका छौँ भने त्यो ब्युटी पार्लरमा जानुभन्दा राम्रो डिएक्सएन कम्पनीको यो साबुनलाई रोटेसन तरिकाले तपाईँ यदि फेसमा लगाएर चाहिँ पाँचदेखि दस मिनट यदि छोड्ने हो भने तपाईँको चाहिँ ब्युटी पार्लर भन्दा बढी राम्रो काम चाहिँ डिएक्सएनको एउटा साबुनले गर्ने गर्छ जसले गर्दा यसलाई चाहिँ हामीले युज गर्ने तरिकाहरू थाहा पायो भने सायद हामीले बाहिर कुनै पनि चिजहरू चाहिँ खोज्नु पर्दैन आफूले राम्रो बनाउनको लागि यसको साथसाथमा हामीसँग चाहिँ डिएक्सएनको ब्ल्याक कफी आज संसारभरिमै डिएक्सएनको कफीहरू मध्येबाट सबैभन्दा बढी सेल हुने कफी भनेको चाहिँ डिएक्सएनको ब्ल्याक कफी हो यो कफी रोग तपाईँको चाहिँ डायबिटिज रोगीदेखि लिएर तपाईँको चाहिँ कुनै पनि समस्या नभएका व्यक्तिले चाहिँ यो प्रयोग गर्न सक्नुहुन्छ स्पेसली यो कफी भनेको चाहिँ हामीले तातो पानी या चिसो पानीमा शर्बत बनाएर पिउन मिल्ने कफी हो यो कफी भनेको त्यो सबै व्यक्तिले प्रयोग गर्न सक्नुहुन्छ जुन व्यक्तिसँग कुनै पनि समस्या छैन अथवा त्यो व्यक्तिले पनि प्रयोग गर्न सक्नुहुन्छ जुन व्यक्तिसँग गेस्ट्रिक प्रेसर त्यस तपाईँको चाहिँ मोटापाको समस्या
डायबिटीज को समस्या कंट्रोल कर सकने पावर डीएक्सएन कंपनी को अवेलेबल यदि हमें यह कपड़ी दिन प्रयोग करने काम कर हम कन को समस्या धेरे जसो दिशा बराबर न हो तो समस्या डीएक्सएन कंपनी को ब्लैक कपड़ी फायदा कर सकता सो यह कपड़ी हमें दिन प्रयोग करने बाहर को कपी तपाई जस्तो सुकै कपी प्रयोग गरे तापनि त्यो कपी भन्दा लाख गुणा राम्रो चाहिँ फाइदा तपाई डीएक्सएन कम्पनीको ब्ल्याक कपीबाट लिन सक्नुहुन्छ र यो कपी भनेको चाहिँ हरेक व्यक्तिले प्रयोग गर्न सक्छ चाहे त्यो बच्चा होस् चाहे त्यो तपाईको चाहिँ वृद्ध होस् या स्वस्थ व्यक्ति होस् या अस्वस्थ व्यक्ति होस् हरेक व्यक्तिले प्रयोग गर्न सक्ने कपी भनेको चाहिँ डीएक्सएन को ब्ल्याक कपी रहेछ।